हार्दिक नमस्कार। सधैँ चाहिँ आज पनि महाभारतमा केशव नामक श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। महाभारतमा केशव नामक यो निबन्ध सङ्ग्रहमा 155वटा निबन्धहरू सङ्कलित छन् र ती निबन्धहरू प्रत्येक दिन प्रस्तुत गर्दै जाने सन्दर्भमा आज 139औं निबन्ध लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। र यो निबन्ध महाभारतका 18 पर्वहरूमध्येमा 13औं अनुशासन पर्वसँग सम्बन्धित छ र यो निबन्धको शीर्षक रहेको छ नारी हुन पाऊँ। मान्छेलाई जे चाहिँ आफूसँग हुँदैन त्यो महत्त्वपूर्ण हुन्छ। पुरुषलाई नारी हुन मन पराउने र नारीलाई पुरुष हुन मन पराउने, आफूसँग नभएको वस्तुको मूल्य बढ्दा रहन्छ। र यहाँ महाभारतका सन्दर्भमा यो अनुशासन पर्वमा आएको यो कथावस्तुलाई आधार बनाएर किन पुरुष र नारी दुवैको तुलनामा एउटै व्यक्तिले पुरुष र नारी भएर जीवन निर्वाह गर्दा पुरुषका तुलनामा नारीको महत्त्व किन रह्यो र किन आफूलाई नारी हुन मन पराए भन्ने सन्दर्भमा यो निबन्धमा नारीको महत्त्वको चर्चासँगै प्राचीन उपाख्यान यहाँ प्रस्तुत गरिएको छ र यसले हाम्रो समाजमा नारीप्रतिको दृष्टिकोण सकारात्मक बन्दै जान सक्नेछ भन्ने अपेक्षा मैले लिएको छु। नारी हुन पाऊँ। युधिष्ठिरले स्त्री र पुरुषको संयोगमा विषय सुखको अनुभूति स्त्री वा पुरुष कसलाई बढ्दा हुन्छ? सम्भोगका क्रममा पुरुष र महिला मध्ये कुनलाई बढ्ता सुखको अनुभूति हुन्छ भन्ने जिज्ञासा राखिसकेपछि भीष्मजीले भङ्गासनका साथ देवराज इन्द्रको पहिलो जुन शत्रुता थियो त्यही प्राचीन इतिहासको उदाहरण यहाँ प्रस्तुत गरेका छन्। कुनै समयमा भङ्गासन नामक एउटा अत्यन्त धर्मात्मा राजसीले पुत्रहीन भएका कारण पुत्र प्राप्तिका लागि अग्निष्टुत नामक यज्ञको आयोजना गरेका थिए। त्यस यज्ञमा देवराज इन्द्रको प्रधानता नभएका कारण इन्द्रले त्यस यज्ञसँग द्वेष राख्छन्। त्यस किसिमको यज्ञ मान्छेले प्रायश्चित्तका अवसरमा वा पुत्रको कामना भएमा मात्र त्यस्तो अभिष्ट ठानेर गरिन्छ अग्निष्टुत यज्ञ। जब देवराज इन्द्रलाई भङ्गासनले त्यस किसिमको यज्ञ गर्दैछन् भन्ने थाहा भयो तब उनले भङ्गासनका क्षेत्रहरू क्रमशः खोज्दै जान थाले। धेरै दिनसम्म खोज्दा पनि देवराज इन्द्रले भङ्गासनका कुनै पनि क्षेत्र देख्न सकेनन्, पहल देख्न सकेनन्, कमजोरी देख्न सकेनन्। त्यसको केही समयपछि भङ्गासन शिकार खेल्न वनमा गएका थिए। भङ्गासनसँग बदला लिने यही उपयुक्त अवसर हो भन्ने ठानेर देवराज इन्द्रले भङ्गासनलाई मोहमा फसाइदिए। इन्द्रद्वारा मोहित र भ्रान्त भएका राजा भङ्गासन एकमात्र घोडाका साथ वनमा यताउता भौतारिन थाले। त्यसबेला उनलाई कुनै दिशाको पनि ज्ञान हुन सकेन। पूर्व, पश्चिम, उत्तर, दक्षिण, आग्नेय, नैऋत्य, वायव्य, ईशान्य कुनै पनि दिशाको भङ्गासन राजर्षिलाई थाहा हुन सकेन। उनी भोक तिर्खाले पीडित एवं अत्यन्त थकित भएर यताउता घुमिराखे। घुम्दै जाँदा उनले एउटा अत्यन्त उत्तम पोखरी देखे। उनले त्यस पोखरीमा घोडालाई स्नान गराएर पानी पनि पिलाए। घोडालाई पानी पिलाएर एउटा रुखमा बाँधिसकेपछि राजा भङ्गासनले पनि पोखरीमा स्नान गर्ने इच्छा गरे। अनि स्नान गर्ने बित्तिकै उनको शरीर स्त्रीको शरीरमा परिणत भयो। पहिला पुरुष शरीर लिएर स्नान गर्न गएका राजा पछि स्त्रीको शरीर धारण गर्न पुगे। आफूलाई स्त्रीको स्वरूपमा परिवर्तन भएको देखेर राजा अत्यन्त लज्जित भए। उनलाई चिन्ताले साह्रै सतायो। उनका सारा इन्द्रिय मात्र होइन, उनको चेतना समेत व्याकुल भयो। अब म कसरी घोडामा चढौँ र कसरी राजदरबार जाऊँ भन्ने चिन्तामा राजा डुब्न थाले। अग्निष्टुत यज्ञको अनुष्ठानबाट मलाई 100 औरस पुत्र प्राप्त भएका छन्। ती सबैसँग मैले के भनौँ? आफ्ना श्रीमतीहरू र जनताहरूसँग कसरी मुख देखाऊँ
भनेर उनी अत्यन्त चिन्तित भए। धर्मको तत्त्वलाई देख्ने ऋषिहरूले कोमलता, दुब्लोपन र व्याकुलता स्त्रीका गुण भनेर बताएका छन् भने परिश्रम गर्न कठोरता र पराक्रमलाई पुरुषका गुण बताएका छन्। मेरो पुरुषत्व नष्ट भयो र कुनै अज्ञात कारणले ममा स्त्रीत्व प्रकट भयो भन्ने कुरा भग्नासन राजर्षिले अनुभव गरे। पुरुषबाट एकाएक नारीमा परिणत भएर म कसरी घोडामा चढ्न सक्छु भनेर विचार गरिसकेपछि कुनै विशेष प्रयत्न गरेर राजा भङ्गासन घोडामा चढेर दरबार फर्किए। राजकुमार, रानी, नोकर चाकर र सबै जनताले राजालाई स्त्री रूप देखेर यो कसरी भयो भन्ने जिज्ञासा राख्दै सबै आश्चर्यचकित भए। उनले आफू स्त्री रूपमा परिवर्तन हुनुको सारा वृत्तान्त सबैलाई सुनाए। साथै आफ्ना रानीहरू र मन्त्रीहरूको नाम र गोत्र बताएर ती स्त्री रूपधारी राजा भङ्गासनले आफ्ना पुत्रहरूलाई तिमीहरूले आपसमा मिली प्रेमपूर्वक रहेर राज्यको उपभोग गर, अब म वनमा जान्छु भन्ने कुरा व्यक्त गरे। भङ्गासन स्त्रीरूपधारी राजाले। स्त्रीरूपधारी राजा वनको कुनै आश्रममा गई एउटा तपस्वीको आश्रयमा बस्न थाले। ती तपस्वीको संसर्गमा रहँदा तिनले 100 पुत्रहरू जन्माए। किनकि उनी स्त्री रूपमा थिए, तपस्वीको संसर्गमा रहँदा उनले फेरि 100 पुत्र जन्माए। त्यसपछि ती सबै पुत्रहरूलाई लिएर पहिलाका 100 पुत्रहरूका नजिकमा पुगे र उनले जब म पुरुष रूपमा थिएँ त्यति बेला मेरा 100 पुत्र थिए र स्त्री रूप रहँदा समेत 100वटै पुत्र भएका छन् भन्दै सबैलाई मिलेर राज्यको उपभोग गर्न भने। भङ्गासनका 200वटै पुत्रहरूले मिलेर राज्यको उपभोग गर्न थालेको देखेर देवराज इन्द्रलाई खपी नसक्नु किसिमको औडा वा ईर्ष्या भयो र मैले त राजर्षि भङ्गासनको उपकारै गरेँ, अपकार त केही पनि गर्न सकिन भनेर उनी क्रोध भए। सजाय दिन आँटेको झन् 100वटा पुत्र अझै थपी। त्यसपछि देवराज इन्द्रले ब्राह्मणको रूप धारण गरेर भङ्गासनका पुत्रहरूको सुमधुर सम्बन्धलाई तोड्ने प्रयत्न गरे, उनीहरूमा फाटो ल्याउने प्रयत्न गरे। स्त्री रूपधारी भएका अवस्थामा प्राप्त गरेका 100वटा पुत्र र पुरुष रूपधारी अवस्थामा प्राप्त गरेका 100वटा पुत्र दुवैका बीचमा इन्द्रले फाटो ल्याउने प्रयत्न गरे। देवता र असुर दुवै कश्यपजीकै पुत्र भए पनि राज्यका लागि परस्पर विवाद गरिरहन्छ। तसर्थ एउटै पिताका पुत्रहरूमा उत्तम भ्रातृप्रेम रहँदैन भन्ने कुरा देवराज इन्द्रले पुरुष रूप छँदा जन्मिएका भङ्गासनका 100 पुत्रहरूलाई बताए। साथै तिमीहरूको पैतृक राज्य त एउटा तपस्वीका पुत्रहरूले भोगिरहेका छन् भन्दै उनीहरूलाई एक आपसमा लड्न उत्साह थपिदिए, उत्प्रेरणा जगाइदिए। इन्द्रले एक आपसमा लडाइँ दिएका कारण भङ्गासनका 200 पुत्रहरू एक आपसमा लडेर सबै नष्ट भए। यो समाचार सुनेर स्त्रीरूपधारी भङ्गासन चिच्याइकन रुन थाले। त्यति बेला पनि इन्द्रले ब्राह्मणकै भेष धारण गरी उनका सामु आएर तिमी किन दुखी भएर रोइरहेका छौ भनेर सोधे। त्यसको प्रत्युत्तरमा उनले आफ्नो सारा वृत्तान्त बताएर आफ्ना सबै पुत्रहरूको निधन भएकाले शोकमा डुबेको कुरा इन्द्र समक्ष व्यक्त गरे। भङ्गासनलाई दुखी भएको देखेर जब पहिला तिमी राजा थियौ तब तिमीले मलाई असह्य दुःख दिएका थियौ। तिमीले जुन यज्ञ अनुष्ठान गर्यौ त्यसको मसँग शत्रुता छ, किनभने तिमीले मेरो आह्वान नगरिकन, मलाई नबोलाइकन, मलाई निमन्त्रणा नगरिकन त्यो यज्ञ पुरा गरेका थियौ। त्यसैको बदला स्वरूप मैले नै तिम्रा पुत्रहरूलाई आपसमा लडाएर नष्ट गरिदिएको हुँ भन्ने कुरा स्त्रीरूपधारी भङ्गासनसँग इन्द्रले व्यक्त गरे। इन्द्रका कुरा सुनेर स्त्रीरूपधारी राजा उनका चरणमा शिर राखेर मैले पुत्रको इच्छा राखेर त्यो यज्ञ गरेको थिएँ, त्यसका लागि क्षमा गर्नुहोस् भनेर उनले भङ्गासनले इन्द्रको पाउमा परेर बिन्ती गरे। राजा यसरी नतमस्तक भएको देखेर इन्द्र सन्तुष्ट भई वरदान दिनका लागि अग्रसर भए। त्यस क्रममा इन्द्रले तिमी पुरुष रूप अवस्थामा जन्मिएका पुत्रहरू जीवित भइदिउन् भन्ने चाहन्छौ कि स्त्री रूप भएका अवस्थामा जन्मिएका पुत्रहरू जीवित भइदिउन् भन्ने तिमीले चाहन्छौ भनेर प्रश्न गरे। त्यसको प्रत्युत्तरमा राजाले आफूले स्त्री रूप हुँदा जन्मिएका पुत्रहरू जीवित भइदिउन् भन्ने
चाहेको कुरा इन्द्र समक्ष व्यक्त गरे। स्त्री रूपधारी भङ्गासुन राजाका कुरा सुनेर इन्द्र आश्चर्यचकित भए। तिमी पुरुष रूप भएका अवस्थामा जन्मिएका पुत्रहरू तिम्रो द्वेषका पात्र किन भए र स्त्री रूप अवस्थामा जन्मिएका तिम्रा पुत्र प्रति तिम्रो अत्यधिक स्नेह किन रह्यो भनेर इन्द्रले त्यसको कारण सोधे। त्यसको प्रत्युत्तरमा स्त्री रूपधारी राजाले आफ्ना पुत्रहरूमाथि स्त्री जातिको अधिक स्नेह हुन्छ, त्यस्तो स्नेह पुरुष जातिको नहुने भएका कारण मैले स्त्री रूप भएका बेला जन्माएका पुत्रलाई जीवित राख्न चाहेको भन्ने कुरा इन्द्र समक्ष व्यक्त गरे। स्त्री रूपधारी राजाका कुरा सुनेर इन्द्र अत्यन्त प्रसन्न भए। फलस्वरूप इन्द्रले उनका सबै पुत्रहरूलाई जीवित गराइदिए। त्यसपछि इन्द्रले राजालाई तिमी पुनः पुरुष हुन चाहन्छौ कि स्त्री नै रहिरहन चाहन्छौ भनी दोस्रो वर माग्न आग्रह गरे। त्यसको प्रत्युत्तरमा स्त्री रूपधारी राजाले स्त्रीत्वमेव वृणे शक्रम पुंस्तम नेच्छामि वासव, स्त्रीत्वमेव वृणे शक्रम पुंस्तम नेच्छामि वासव, अर्थात् हे इन्द्र मैले स्त्री रूपलाई नै वर्ण गर्न चाहन्छु, म पुरुष हुन चाहन्न भन्ने कुरा बताए। राजाको कुरा सुनेर पुनः इन्द्रले उनीसँग पुरुषत्व त्याग गरी स्त्री रूप नै भइरहने चाहना तिमीले किन राख्यौ भनेर स्त्री रूपधारी भङ्गासुनसँग इन्द्रले प्रश्न गरे। स्त्रिया पुरुष संयोगे पृथ्वीरभ्येदिका सदा एतस्मात् कारणासग्र स्त्रीत्वमेव वृणोम्यहम्, अर्थात् हे इन्द्र स्त्रीको पुरुषका साथ संयोग हुँदा पुरुषभन्दा स्त्रीलाई नै बढ्ता विशेष सुख वा यौवन सुख प्राप्त हुन्छ, त्यसकारण मैले स्त्री रूपको नै वर्णन गर्छु भन्ने कुरा स्त्री रूपधारी राजाले इन्द्रसँग व्यक्त गरे। साथै उनले नडाँटिकन भन्नुपर्दा मैले स्त्री रूपमा नै अत्यधिक रतिसुख वा सम्भोग सुखको अनुभूति गरेको छु, त्यसैले स्त्री रूपमा नै म बढ्ता सन्तुष्ट छु भन्ने कुरा बताए। त्यसपछि इन्द्रले पनि तिमीले जे वर चाहेका छौ तिमीलाई त्यही वर प्राप्त होस् भन्ने वरदान दिएर इन्द्र स्वर्ग गए। मान्छे आफूसँग जे छैन त्यही पाउन चाहन्छ र आफूसँग जे छ त्यसमा सन्तुष्ट हुन चाहँदैन। तापनि तुलनात्मक रूपमा सुखको अनुभूति गरेका व्यक्तिले एउटा सुखलाई बढ्ता सुख ठानेर त्यसमै सन्तुष्ट हुनु स्वाभाविक हो। एउटै जन्ममा एउटै व्यक्तिले नारी र पुरुष दुवैको अनुभव सँगाल्न सक्ने कुरा वर्तमानमा असम्भव भए पनि तुलनात्मक रूपमा पुरुषलाई भन्दा महिलालाई बढ्ता यौन सुख प्राप्त हुने कुरा उपयुक्त उपाख्यानबाट पुष्टि हुन्छ। यो महाभारतको 13औं अनुशासन पर्वसँग सम्बन्धित 139औं निबन्धको विषयवस्तु यति नै रह्यो। यो सुनेर यहाँहरूको मनमा लागेका जिज्ञासा प्रतिक्रियाहरू केही भएमा मेरो युट्युबको कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन सबैमा हार्दिक अनुरोध गर्दछु। साथै अहिलेसम्म मेरो यो युट्युब च्यानल पठन संस्कृति अभियान शीर्षकमा राखिएको यो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हुन र लाइक तथा सेयर गरिदिनु हुन। अनि यस्तै महाभारतका श्रृङ्खला जस्तै अन्य गीतामा के छ, चाणक्य नीतिमा के छ, मनुस्मृतिमा के छ, व्याकरण महाभाष्यमा के छ, नेपाली परीक्षाको तयारी कसरी गर्ने, चण्डीमा के छ लगायतका श्रृङ्खलाहरू पनि हेर्न तथा आगामी दिनमा समावेश गरिने अन्य श्रृङ्खलाहरू नछुटाइकन सहज रूपमा हेर्नको लागि पनि आग्रह गर्दै आजलाई यहाँहरूसँग बिदा चाहन्छु। धन्यवाद, नमस्कार।